आँखाको रमझम खल्तीमा छाम तरुनी देख्यो कि मन फरक दिन फरक विषयवस्तु हेर्नका लागि हाम्रो अविद्वार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज हामी अभियान चलचित्रको यात्रामा छौँ र आज हामीसँग एकदमै पुरानो गायक हुनुहुन्छ। तपाईँलाई यसो भनिरहँदाखेरि को हुनुहुन्छ भन्ने लाग्ला होइन। म तपाईँलाई फ्रेममा देखाउँछु, त्यस पछाडि अन्य कुराहरू बिस्तारै गर्दै जान्छु। तर मैले उहाँको परिचय चाहिँ पुरानो गायक र एकदमै चर्चित गीतहरू गाएर नेपाली दर्शकको मनमा बस्न सफल गायक, त्यस पछाडि अरू कुरा बिस्तारै आउँछ। तपाईँलाई स्वागत छ। धन्यवाद धन्यवाद। दाइको एउटा चर्चित गीतबाट चाहिँ हामी सुरु गरौँ न कुराकानी, जसलाई जस जुन गीत चाहिँ नेपालीको दर्शकको मन मनमा बस्न सफल भएको छ। आदरणीय दर्शकवृन्द, गीतै जाब त मैले 2026 सालदेखि गाएको र अन्तिममा मैले चुई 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 कहिले जुत्ता भन्ने गीतबाट चाहिँ मैले गीत नगाएको अथवा गाएको छैन भन्दा पनि हुन्छ। र यो कलकत्ते काइँ हो, हजुरले सुन्नुभएको छ मेरो गीतहरू। कोही गीत 10 वर्ष 15 वर्ष 5 वर्ष पपुलर भयो, तर यो कलकत्ते काइँ भन्ने गीत चाहिँ तपाईँको चाहिँ नि मैले यो 38 सालमा रेकर्डिङ गरेको, 38 सालदेखि कति वर्ष भयो अहिले गर्नुहोला, त्यो बेलादेखि आजको मितिसम्म पनि आजको मितिसम्म पनि यो गीत पपुलर रहेछ। बुढादेखि बच्चासम्मले त्यो गीत धेरै मन पराउँछ, गाइरहेको छ। र अहिले त त्यो गीतको गायक म हुँ भनेर मैले दावी गर्दिनँ। मैले खुलाउन खोजेको कुरा पनि यही नै हो अहिले। यो गीतको गायक म हुँ, यस गीतको सङ्गीतकार म हुँ, यो गीत लेखक म हुँ भनेर म भन्दिनँ अहिले, किनभने हजारौँले कति कति अनगिन्तीले मान्छेले यो गीत गाइसकेको छ। अब मैले चाहिँ यो मैले गीत गाएको हो, म चाहिँ यसको गाएको हो भने म प्ल्याङ्ग गालोमा हाल्न पनि डर हुन्छ होइन। तर सृजना त सृजना हो नि त, यो मैले जन्म दिएको हो भन्नलाई त कुनै अपराध होइन। कुटाइ खान कसरी कुटाइ खाने? कलकत्ते काइँ यो केस मेरो बाङ्गो टेबलमा आइना छ, हो कलकत्ते काइँ यो केस मेरो बाङ्गो टेबलमा आइना छ, पिराती मैले नलाग होइन तकदिरमा रहन छ, धनकै बाला झुलौँला मायालाई भुलौँला, धनकै बाला झुलौँला मायालाई भुलौँला। यही हो दर्शक। अब यत्रो भनिरहँदाखेरि धेरै मान्छेलाई चाहिँ अचम्म लाग्न सक्छ, किनभने यो गीतको जन्मदाता यो गीतको पहिलो ओरिजिनल गायक आदरणीय दाई जयनन्द लामा हुनुहुन्छ होइन। यो यदि भनिरहँदाखेरि होइन, अहिले चाहिँ कस्तो लाग्छ दाई? अब धेरै यो त कहिल्यै नमर्ने गीत बनेर चाहिँ आएको छ होइन, बुढादेखि बच्चा अहिलेका बच्चासम्मले पनि यो गीत चाहिँ बिर्सेका छैनन्, सुनि पनि रहन्छन्, भोलिको दिनमा पनि सुन्नेछन् होइन। यस्तो भइरहँदाखेरि कस्तो फिल हुन्छ अहिले चाहिँ? मलाई चाहिँ कस्तो लाग्छ भने मेरो भित्री मनमा यो गीत भनेको लोकगीत हो। हेर्नुहोस्, हाम्रो लोकगीतलाई अहिले तपाईँको चाहिँ नि खास हुनुपर्ने राज्यबाट जुन संरक्षण सम्वर्धन अर्थात् यसमा लागेका सर्जकहरूलाई खास राज्यले अलिकति हेपेको हो कि, त्यो हेपिँदाखेरि यो यस्तै यस्तै गीतहरू मर्दै गएको हुन् कि जस्तो लाग्छ। त्यसले गर्दा आज भन्दा 20-22 वर्षपछि त यस्ता लोकगीतहरू पाउँदैन होला जस्तो लाग्छ है। मनमा सिरिङ्ग हुन्छ, गीतहरू सुन्छ नि बजारमा, अब लोकगीतको नाममा यस्तो गीत, चाहे पूर्वेली होस्, चाहे पश्चिमी होस्, चाहे मध्य क्षेत्रको होस्, चाहे जहाँसुकैको गीत, यसो भनौँ लोकगीत भनेर सुन्दाखेरि चाहिँ आधुनिक गीतलाई म दोष दिन्न, किनभने आधुनिक भने आधुनिकै भयो नि होइन, जेलाई भने आधुनिक बनाइदिएपछि आधुनिक भइगयो। अब र लोकगीतको कुरा हजुरले त्यही भन्नुभएको कि मैले फरक होइन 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 आउँदैछ भनेपछि यस्ता लोकगीतहरूलाई के गर्नुपर्छ? यो लोकगीतको क्षेत्रमा लागेका श्रेष्ठहरूलाई कति वर्ष भयो तिमी लोकगीत क्षेत्रमा लागेको भन्दाखेरि, मैले पनि त 50 वर्ष त भएछ नि त होइन, मैले 50 वर्ष भनेदेखि बजाइरहेको हार्मोनियम त थोत्रो भएन, मैले बजाइरहेको मादल, मैले बजाएको डम्फू के भयो होला 50 वर्ष भइसक्यो भने राज्यको तर्फबाट यसलाई नयाँ एउटा हार्मोनियम किनिदेऊ न भनिदिएको भए
एउटा मादलीलाई किन्नेको त्यो पैसा देऊ न भनिदिएको भए कमसेकम प्रेरणा हुन्थ्यो, हौसला हुन्थ्यो हामीलाई. अहिले त तपाईँको चाहिँ नि एउटा गीत ल के गरेँ मैले, एउटा गीत ल्याएर ल लोकगीत ल्याएँ मैले, विशाल राम्रो लोकगीत, हाम्रो रियालिटी नेपालीको चाहिँ पहिचानको गीत मैले ल्याएँ. रेकर्डिङ गर्नुलाई 50-60 हजार रुपियाँ हिसाब गर्नु चाहिँ प्रभु होइन, त्यसपछि गएर तपाईँ जुन भिजुअल गर्नुको लागि 2-3 लाख रुपियाँ नर्मल्ली, त्यसपछि गएर तपाईँको चाहिँ पब्लिसिटी गर्नुलाई कुनै के गर्दाखेरि 5-6 लाख रुपियाँ त गएँ. कहाँबाट ल्याउने त त्यो पैसा? अब त्यो पैसाको लागि नै तपाईँको चाहिँ मैले यो लोकगीत भनेपछि अब त्यो पैसा आउनुको लागि के गर्नु पऱ्यो अहिले भन्दाखेरि त्यो लोकगीतलाई विकृति हालिदिनु पऱ्यो, कतै हाँच्यौँ हाँच्यौँ गर्नु पऱ्यो, कतै ओ गर्नु पऱ्यो, दर्शकको स्वादमा गीत गाउनु पऱ्यो कि समयअनुसार समयअनुसार चेन्ज हुनु पऱ्यो. अब कतै हाँच्यौँ हे भनेर गाउनुपर्छ नि आजभोलि त, जुन अब तपाईँको जुन हाम्रै पूर्वीले गीत भनौँ न तपाईँको त्यो गीतलाई नै तपाईँको चाहिँ नि गाउनुहोस् त, तपाईँको रियल ठेट गीत गाउनुहोस् त, सुन्दैन त्यसले रेडियो बन्द गर्ने, रेडियो बन्द गर्दा थुक्कै भनिदिनुहोस् होइन, टेलिभिजनबाट है भिजुअल खिजुअलहरू हालिदिनु ए टेलिभिजनको च्यानलै फेरिदिन्छ. अब भाइ यहाँनिर नेपाली दर्शकले अधिकांश दर्शकले पछिल्लो टाइममा जयनन्द लामालाई नेपाली गायक होइन एउटा कमेडियन भनेर चिन्छन्, जसरी भन्नु जसरी चिन्नुहोस् अहिले पछिल्लो टाइममा के यो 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 देख्दा अथवा आफूलाई चाहिँ एउटा पुरानो गायक भन्दा पनि पछिल्लो समयमा चाहिँ एज अ कमेडियनका रूपमा आफूलाई चाहिँ परिचित पाइरहँदाखेरि कस्तो फिल हुन्छ? खासै भनौँ भने मैले कुनै पनि मैले चलचित्रमा कमेडियनको रोल खेलेको छैन, याद गर्नु हजुरलाई माफ पाउँ है, म कमेडियन भएर रोल कुनै पनि भइरहेको छैन, तर पनि जयनन्द लामालाई किन कमेडियन नै भनेर सोध्छन् मान्छे? ओ यो चाहिँ मेरो तकदिरको कुरा हो, तकदिर बोलियो क्या तपाईँको, किनभने त्यो डाइरेक्टरले त्यो निर्देशकले अथवा त्यो कथाकारले यस्तो मलाई सुहाउने कथा लेखिदिन्छ, सिरियस हुँदाहुँदै पनि फ्यास हाँस दिनुपर्ने कि मान्छे मर्नु आँटेको छ र पनि हान्नुपर्ने, जस्तो भनौँ तपाईँको चाहिँ यही मैले ल के अरे उसको के अरे थक्का मञ्जकै कुरा हेरौँ न त, उतापट्टि चाहिँ नि मेरो के अरे ज्वाइँले के भन्छ बहिनीलाई कुटिएर धुमधाममा चाहिँ कुवा कुवा रहेको छैन छैन छैन, मैले गएर ज्वाइँ साहब तपाईँसँग एउटा कुरा गर्नु थियो, हजुरले बहिनीले कुटेछ असाध्यै राम्रो तर अलिकता मान्छे कुट्नु मिलेन छ, मान्छे कसरी कुट्नुपर्छ भने सिकाउनु आगो म त आफूले हात हाल्नु भएन, सिरियस रोल होइन त्यो, अब मान्छे हात म के भन्ने त मेरो अनुहारै त्यस्तो भयो कि मेरो भाषै त्यस्तो हो कि दर्शक हाँसी त मलाई दर्शकले मलाई मन पराउनु भयो, थ्याङ्क यू दर्शक, आदरणीय दर्शक वृन्दहरू धन्यवाद. पछिल्लो टाइममा जयनन्द लामालाई चाहिँ सम्भवतः कमेडी जनरामा खेलिएका फिल्महरू, अहिले पनि मैले फेरि त्यहीँ गएँ होइन, कमेडी जनरामा बनेका फिल्महरूमा सम्भवतः जयनन्द लामा नभएको फिल्म बन्दैन, बन्नु चाहिँ बन्छ मात्र के भनेदेखि चाहिँ नि अब धेर बन्छ धेर बन्छ, अर्को हिरो हिरोइनले 40 दिन 45 दिनको सेड्युल हुन्छ भने हाम्रो त 1 हप्ताको सेड्युल 10 दिनको महिनामा धेरै धेरै नभए पनि 2-3 वटा त खेल्छु, अहिले यही महिना 3 कि 4 वटा खेलिसक्यो यही महिनामा. यसै गरी अब चाहिँ कति समय चाहिँ जाला जस्तो लाग्छ तपाईँलाई यही फिल्डमा यसै गरी काम गरेर यही रफ्तारमा गर्दै जाँदाखेरि, अरू अबको दिनदेखि आजदेखि चाहिँ गन्दै जाँदाखेरि अब कतिवटा फिल्म खेल्ला चाहिँ जयनन्द लामाले? उमेरले गर्दाखेरि भन्नुभयो कि एक्टिङले गरेर भन्नुभयो, हरेक हिसाबले हरेक तपाईँले आफूले चाहिँ अबको दिनमा कति खेल्छु होला भन्ने चाहिँ सोच्नु भएको छ? जबसम्म पत्याउँछ तबसम्म त खेलिन्छ है होइन, जबसम्म जुन दिन पत्याउँदैन त्यो दिन चाहिँ दर्शकले जुन दिन पत्याउनु छोड्छ, जुन दिन तपाईँको चाहिँ नि अब यो अहिलेसम्म त हेल्दी नै छु, गजबै छ नि हिरोको अफर आयो भने मलाई यो डर लागिरहेछ, यो डर लागेछ हिरो नि को रोज्नुहुन्छ अनि यहाँनिर कसलाई हिरो नै रोज्ने भनेर सोचिरहेको छु, किनभने हिरोको अफर आउला आउला जस्तो भइसक्यो यहाँ अनुहारले
हेर्नुहोस् त अनुहार हेर्नु त म कहिले कहिले त म आफूलाई चिन्दिनँ भयो हेर्नु त होइन गजब छ नि होइन आफैलाई हिरोवाला फिल आउँछ है भाइबरको हिरो चाहिँ फ्लप गर्ला भन्ने डर भइसक्यो मसँग हिँड्नु जयन्तसँग हिँड्नु हुँदै यसलाई हिरो पनि हिरो हिरो पनि दिन्छ रोल दिन्छ यसलाई भन्दा पनि डर भइसक्छु त्यही अन्तिम अन्तिममा छ अब होइन अभियानको सुटिङमा पनि छौँ होइन तपाईँको चलचित्र अभियानमा चाहिँ कस्तो भूमिका छ अलिकति आफ्नो भूमिकाका बारेमा भनिदिनु न यो चलचित्रमा चाहिँ तपाईँको म नेगेटिभ भूमिका भन्छु म एकदमै यसको कथामा जुन के हुन्छ भनेर पनि नेगेटिभ र पोजिटिभ भन्ने दुईवटा रोल हुन्छ नि हिरो जम र भिलेन जम भन्छ नि राम्रो भिलेनको रोल खेलाएको छु मैले अब यसमा पनि एज अ भिलेनका रूपमा चाहिँ नेपाली दर्शकले हेर्छन् कि कमेडियन भिलन भनेरै देख्ने हुन् त्यो चाहिँ आदरणीय दर्शकवृन्द मैले पहिला पहिला थुप्रै भिलेन रोल खेलेको थियो अब आज कुरा खोलिदिउँ न त करिब करिब 52 सालसम्म मैले तपाईँको जुन भिलेनको रोल खेलेँ हो तपाईँहरूले कुन कुन फिल्म भयो कुन कुन के हो भनेर भनिदिनु हो टुक्क टुक्क म भनिदिउँला भने तपाईँको फलाना फिल्मको म फलाना हिरो भिलेन म मास्टर मान्छे टिचर इभन अहिले पनि हो भिलेनको रोल खेल्दा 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 तपाईँको जो विद्यार्थीहरू भित्र नआउने कोठामा ए सर ऊ भिलेन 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 भित्र छ भन्छ डराउने भित्र नआउने क्लासमा सम्झाउँदा पछि त्यसपछि पछि गएर यस्तो टिचर मान्छे भएर यस्तो भिलेनको रोल खेल्नुहुने भनेर निर्देशकहरूलाई अनुरोध गर्दा गर्दा झन्डै 52 सालदेखि नै मैले पोजिटिभ रोल खेलेँ यसपालि चाहिँ हाम्रो कथाकार निर्माता निर्देशक श्री लाखमान योञ्जनजीले चाहिँ यसपालि चाहिँ तपाईँलाई यो कथाले नेगेटिभ रोल खेल्नै पर्छ भनेर अनुरोध गरेको हुनाले हेरौँ न त के चाहिँ हुन्छ त के चाहिँ बिग्रिँदैछ त खेलिदिउँ खेलिदिउँ पैसो नै हो पैसो आउँछ भने किन छोड्ने दलहरू पनि भनेर अनि आँटेको हो अब दाइ तपाईँले चाहिँ नेपालकै पहिलो रियालिटी सो सङ्गीत लोकगीतको रियालिटी सोमा पनि एज अ जजको रूपमा चाहिँ समय बिताइसक्नु भयो होइन यसको अब दोस्रो सिजन आउने ओर्ने कुरा के छ यसलाई खोलिहाल्नु र यसलाई के छ अब मिल्छ भने होइन भन्नु त तपाईँको चाहिँ नि चाँडै आउँछ भनेर हाम्रो आयोजकहरूले भनेको थियो तर मलाई हिजो अर्कै फोन आएको छ योभन्दा पनि अर्को ब्लग के अरे ठुलो प्रोग्राम आउँदैछ त्यसमा पनि म निर्णायक म भोलि नै गएर म एग्रिमेन्ट गर्नेवाला छ तर मलाई नाम खोल्दिनँ मैले गोपी छ यो छिटै हामीले हेर्न पाउँछौँ पाउनुहुन्छ पाउनु भदौदेखि भन्नुभएको छ त्यसले गर्दाखेरि भदौको सुरुवातसम्मलाई मैले साउनको अन्तिमसम्मलाई चलचित्र एग्रिमेन्ट गरेको छु त्यसपछिको चलचित्र मैले एग्रिमेन्ट गरेको पनि छैन त्यसैको लागि भनेर त्यसैको लागि भनेर किन छ नि त हुन्छ त यो 5-6 फिल्मको बराबरको पैसा दिन्छ त्यहाँ आउँछ भने एउटै भयो अब यो अभियानले चाहिँ कतिको अभियान चलाउला नेपाली दर्शकमा आज अभियानको दर्शक पृथक हुन्छ यो चलचित्रको कसरी त भन्नुहोला भने एउटा माटोप्रतिको माया नेपालप्रतिको माया हुन्छ नि त्यस्तोको लागि बनाएको चलचित्र हो एकछिन गएर हिँड्दिनँ कि हिँड्दिन हिँड्दिएर यहीँ गरेर नाच्ने खालको लागि होइन यो एउटा इतिहास बोकेको चलचित्र हो यो एउटा कथा बोकेको चलचित्र हो यसले सम्झौँ न हामी नेपालीहरूको भएको होला नि यसले एउटा पोइन्टलाई क्रिएट गरायो होला जस्तो भनौँ तामाङको भन्नन् तर सबैको हो नि सबैको कथा छ नि सबैको व्यथा छ नि आखिर यही नै हो नि लिनुभयो छुट्टै अहिले यो चलचित्रमा एउटा तामाङको भन्लन् अर्को एउटा के अरे चौधरीको भन्लन् कसैले एउटा मधेसीको भन्लन् कसैले चाहिँ हिमाली फेक्लो भन्लन् तर यस्तो कथा त देशमा तमाम छ नि किनभने हामी त तपाईँको चाहिँ नि पौराणिक कालदेखिको हामी बसोबास गरेको ठाउँ हो नि होइन यहाँ त कथा त थुप्रो छ नि त त्यस्तै तमाम कथामध्येकै एउटा कथा चाहिँ यो कथा पनि हो त्यस्तो मान्छेले चाहिँ यो फिल्मले अवश्य मन पराउँछ भन्ने मलाई पूर्ण आशा हुन्छ दाइ यो समयको लागि धेरै धेरै धन्यवाद अन्तिममा एउटा गीत लोकदोहोरी तपाईँको आफ्नै त्यस्तो दिन भने भाइ मेरो
अहिले भर्खरै चल्तीमा आएको छ त्यो अहिले भर्खर त नभनौँ अलि पुरानै हो आँखाको राम झम खल्तीमा छाम तरुनी देख्यो कि मन चमचम आँखाको राम झम खल्तीमा छाम तरुनी देख्यो कि मन चमचम विश्वासको उमेरमा कान्छी भैँसाले गर्दा भुकद झमझम भैँसाले गर्दा भुकद झमझम भैँसाले गर्दा भुकद झम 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 भैँसाले गर्दा भुकद झमझम अहिले पनि त्यस्तै हुन्छ त्यही भएर त म तपाईँ कति वर्ष फिल्म खेल्छु होइन थुप्रै छ टार्गेट भयो ल बाई बाई हजुर ल हुन्छ दाई धेरै धेरै धन्यवाद यो समयको लागि धन्यवाद।